कर्म कार्यक्रम हामीले आयोजना गऱ्यौँ। नाचा फिरिरीको यहाँ सबैले सुन्नुभएको छ, नाचा फिरिरीको 30 मिलियन यानि कि 3 करोड प्लस भ्युजको हामीले सेलिब्रेसन पनि गर्दैछौँ। यो सेलिब्रेसन किन गर्दैछौँ भन्ने कुरामा पनि धेरै क्वेसनहरू आउन सक्ला। यो चाहिँ हामीले अब तपाईँहरूको साथ सहयोग यो गीत आज यो माइलस्टोन जुन पार गरेको छ त्यो पार गर्दासम्म यहाँको साथ सहयोग हामीलाई प्राप्त भएको हुनाले आज टिम पनि यही हुन्छ। टिमलाई म अगाडि राख्न चाहन्छु र यो सानो केक कटिङ सेरेमोनी हामी गर्छौँ, त्यस पछाडि खाजा खान्छौँ र यहाँहरूलाई सधन्यवाद दिदी हामी छुन्छौँ यहाँबाट। सो म G21 डिजिटल तर्फबाट आशिष दाई र असित दाई दुवैलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आशिष दाईलाई अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। कता हुन्छ सो नाचे फिरिमा आफ्नो जादु छ एकदम सफल हुनुभएको भएकी निकै नै राम्री ट्यालेन्टेड पछिल्लो समय भएको चर्चा परिचर्चा सोडा अलिकति दिनु पनि जरुरी छ आज। सो सुस्तिमाजीलाई पनि आश्रम गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। सो यसै गरी नाचे फिरिमा आफ्नो आवाजले भनौँ न सबै आम जनतालाई नचाउन सक्नुभएका गायक हुनुहुन्छ यति बेला। हुन त उहाँको गीत तपाईँले अगाडि नै सुन्न सक्नुभएको छ, सानोमा पनि सानीमा बोलको गीतहरू निकै चर्चित छन् उहाँका र अन्य गीतहरू पनि छन्। म यस काफ्रेजी हुनुहुन्छ अगाडि आश्रम गर्नुलाई हार्दिक अनुरोध गर्छु। यहाँ सबैको क्यामेरा भएर थपाइन भनेको म एक्लै छु कति भयो अलिकति सो यो टिम रहेको छ र अलिकति म केक काट्नुभन्दा अगाडि पनि अगाडि चाहिँ यताबाट आफ्नो केही भनाइहरू थोरै धन्यवादका शब्दहरू ज्ञापन गरिदिनुको लागि म अनुरोध गर्दछु। अब आफैले यसो डिस्कस गरेर भन्नुहोस् वेस्ट काफलेको यो गीत 30 मिलियन पुग्नुको पछाडि चाहिँ महेशकै मेहनत नै हो, अरू कसैको पनि होइन। महेशको जुन कम्पोजिसन छ त्यो नै स्ट्रङ भएको कारणले हो आज यो 30 मिलियन भएको र त्यसमा चाहिँ साथ दिने साथ चाहिँ स्वस्तिमा र निश्चलको हो, जसले गर्दाखेरि धेरै मान्छे माझ यो गीत पुग्न सफल भयो र आज यो मौका हामीले हामीलाई जुड्यो भनौँ न। कम्पोजिसनको बारेमा त भन्नु पर्दैन, सबैलाई मन परेको गीत नै हो, तर त्यसमा चाहिँ तपाईँलाई थाहा नहुन सक्छ त्यो गीत चाहिँ पहिला सोलो सङ थियो, पछि स्वस्तिमा पनि फिचर गर्ने भनिसकेपछि आइडिया चाहिँ स्वस्तिमाकै हो, डुएट सङ बनाऊ यसलाई यसलाई केटीले पनि गाएको भर्जन गरौँ भनिसकेपछि महेशले पुनः फेरि कम्पोज गरेर लिरिक्स लेखेर आएर अनि त्यसपछि मेलिना राईलाई हामीले गाउन लगायौँ यो गीत। मेलिना राई किन चुज गऱ्यौँ भन्दाखेरि कुटुमा कुटु गीतमा स्वस्तिमालाई एकदमै सुट भयो पाएको थियो मेलिनाको आवाज। त्यसपछि हामीले अर्को कुनै दुईवटा अप्सन नै रोजेनौँ, सिधै मेलिना राईलाई बोलाएर यो गीत गाउन लगायौँ र त्यसपछि भिडियो बनायौँ। भिडियो तपाईँले हेरिसक्नु भएको छ, केही पनि भन्नु पर्दैन। बिहाइन्ड द सिनको कुरा यति नै हो, होइन के भएको थियो भने एकदम रमाइलो कुराकानी कस्तो भएको थियो भने ग्याङ्स्टर ब्लुजको प्रिमियर भइरहेको थियो, प्रिमियर सकिसकेपछि चाहिँ आकाशले मेरो एकजना साथी छ यो गाडीमा चाहिँ सिङ्गर साथी हो तपाईँहरू डबरा मार्क्ससम्म छोडिदिनुहोस् न भनेर भनेको थियो। अनि हाम्रो 2 रुपियाँ फिल्म रिलिज हुनेवाला थियो, हामी तनावमा थियौँ, तनावमा हुँदा हुँदा पनि जोक गरिरहेको थियौँ, महेशलाई जिस्काइरहेको थियौँ नचिने पनि होइन, फर्स्ट टाइम भेटे पनि जिस्काइरहेको थियौँ उसलाई, ऊ पनि हाँसिरहेको थियो, हाँस्यो कि नहाँसौँ गर्दै हाँसिरहेको थियो। अनि निश्चल गाडी चलाइरहेको थियो, स्वस्तिमा अगाडि बसिरहेको थियो, पछाडि म र महेश बसेको थियौँ। अनि महेशले चाहिँ एकदम आँट गरेर निकै लजालो स्वभावको छ महेश, मेरो जोकमा मन नलाई नलाई हाँसेर एउटा आँट चाहिँ के गर्यो भने भाइ तपाईँहरूलाई भेटेको बेलामा एउटा गीत सुनाउनु मन छ मलाई भनेर उसले भन्दाखेरि चाहिँ मैले जोकै जोकमा चाहिँ एकदम प्योर जोकमा चाहिँ मैले के भनेको थिएँ भने होस् भाइ सुन्नु मन छैन पछि गीत नराम्रो भयो भने तिमी हिँडेर जानु पर्ला भनेर माइक त्यही हो रमाइलो कुरा र अब आशिष दाले सबै भनिदिइहाल्नु भयो, उहाँको सबैजनाको हाम्रो बिहामा बोलिदिइहाल्नु भयो होइन। सो इट्स अलवेज एकदमै राम्रो फिल हुन्छ होइन, यस्तो अब राम्रो गीतमा फिचर हुन पाउँदाखेरि चाहिँ इट्स इभन मोर स्पेसल, झन् आशिष दाई असिन दाईको हाम्रो टिमसँग चाहिँ एसोसिएट भएर काम गर्न पाउँदाखेरि चाहिँ र आई थिङ्क हाम्रो बन्डिङ एकदमै लक्की पनि छ जस्तो लाग्छ मलाई, रेकर्ड बनाइरहेको छ। सो इट फिल्स रियली ग्रेट यो टिमसँग काम गर्न पाउँदा र
हाम्रो सिङ्गर जी महेशसँग पनि एकदमै रमाइलो भएको थियो काम गरेर. इज भेरी जेन्युइन, एकदमै राम्रो मान्छे. र यहाँ एकदमै रमाइलो भएको थियो आशिष दाइले भने जस्तो सुटको बेलामा पनि. र एकदमै खुसी लागिरहेको छ. 30 मिलियन प्लस र आई थिङ्क अझै मिलियन मिलियन एड गर्दै जान्छ होला. त्यही थ्याङ्क यू भेरी मच सबैजना. सबैलाई नमस्कार. हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भएकोमा धन्यवाद. सबैलाई एकपल्ट फेरि पनि धन्यवाद हाम्रो निमन्त्रणा स्वीकार दिनुभयो. अब यो गीत चाहिँ अब आज 30 मिलियन पुगिसकेको छ. म चाहिँ यहाँ औपचारिक कार्यक्रममा यस्तो G21 डिजिटललाई अनि निश्चल दाई हाम्रो स्वस्तिमालाई एकदम धन्यवाद भन्न चाहन्छु. उहाँहरूको कारणले गर्दाखेरि चाहिँ गीतले एउटा फरक प्लेटफर्म पायो. जसरी गीत जुन उचाइमा सुरुमै आयो त्यसले गर्दाखेरि पनि आज यो सफलता हात परिराखेको छ जस्तो लाग्छ. आगामी दिनमा पनि अझ मेहनत गरेर राम्रो कुराहरू पस्किने प्रयास गर्नेछौँ. हामी अझै G21 डिजिटलबाट पनि सहकारी गर्ने प्रयासमा छौँ. धन्यवाद धेरै. मुख्य मुख्य व्यक्ति नै छुट्यो. मेन त आकाश नभई त्यहाँ त यो हुँदै हुँदैन. यो थाहा छ सिधै कसरी हो आकाशकै आकाशलाई पनि खुवाउनु पर्छ. मेन खम्मा आकाश बिना त यो प्रोजेक्ट अगाडि हुँदै हुँदैन. फ्रेममा तार्छ नि. र एउटा कुरा चाहिँ के भने यदि साथी हुनु हो भने चाहिँ आकाश जस्तो हुनुपर्छ. भावु हुन्छ धेरै तारिफ नगर्ने होइन होइन. इन अन सिरियस नोट, महेशको लागि आकाशले जति मेहनत गरेको छ नि त्यो सम्भवतः कुनै साथीले त्यस्तो गरेको मैले अहिलेसम्म देखाएको छैन. धन्यवाद पनि भन्न चाहन्छु. आज यो 30 मिलियन हुनुमा चाहिँ सुरुवात चाहिँ उसले गराएको थियो. मलाई चाहिँ एकदमै केही गर्नुपर्छ भनेर झकझकाइरहेको थियो. र त्यो सबै चाहिँ आकाशको ठुलो हात छ. आकाशलाई पनि म यहीँबाट धेरै र यो नाचा फिरी सँगसँगै चाहिँ अब महेशको अर्को गीत रेकर्डिङ सुरु भइसक्यो. जहाँ चाहिँ महेश र म मेलना राईले नै गाउनेवाला छ र निश्चल स्वस्तिमा नै फिचर हुनेवाला छ. G21 गरेको थिएँ. अब साथी हुनुहुन्छ हजुरलाई कति धेरै सुनाएको थिएँ. यसमा चाहिँ आकाशकै ठुलो हात छ भन्दा हुन्छ. मैले आकाश क्लोज फ्रेन्ड भएको हुनाले चाहिँ उसलाई मैले मेरो कम्पोजिसनहरू सुनाउँदा उसले चाहिँ यो राम्रो छ भनेर ऊ लगायत मेरो अरू साथीहरू घरमा अब दाई छ मेरो म्युजिकमै भएको उसले पनि यही गर्नुपर्छ भनेको भएर चाहिँ मलाई पनि नत्र आफ्नो क्रिएसन राम्रै लाग्छ. त्यो चुज गर्नुको कारण चाहिँ के भन्छ आफ्नो सर्कलमा चाहिँ त्यो गीत मन पराइदिएर नै. असिम दाई सब्सक्राइब गर्दा टन्नै काम गरेर के छ त यो बेसी हाल्दै अब यो बोल्नु भएको छैन. 1,10,000 एउटै गीतले यति धेरै तानेपछि खुसी त 1,00,000 त हाम्रो 10,000 थियो. 10,000 पहिले थियो. 1,00,000 तान्यो. माइक अझै तान्दैछ. तान्ने क्रम जारी छ. सिल्भर प्ले बटनको लागि पनि हामीले अप्लाई गरिसकेको थियो. त्यो आउँदैछ. फेरि के काट्नु काट्नुपर्छ जस्तै मात्र मेरो क्वेसन. जस्तो तपाईँले भन्नु पनि भएको थियो जस्तो भिडियोको अफर आइसके पछाडि चाहिँ निश्चलतिर तपाईँलाई आइसके पछाडि चाहिँ तपाईँले नै मेलिनाको गीत एड गर्न लाउनु भएको थियो. भोइस एड गर्न होइन त्यो आफ्नो पार्ट रहँदैन भनेर हो मेलिनाको सुर राख्न लाउनु भयो. नभए किनभने जहाँ चाहिँ मैले सुनाएको थियो जेन्स पार्ट मात्रै थियो हाम्रो सुनाएको थियो. जेन्स पार्ट मात्रै हुँदा कहाँ केटी मान्छे त भिडियोमा हुँदैन हुने त होइन नि त. किन के केटाको गीतमा केटी मान्छे तपाईँले फोर्स गर्नु भएको थियो. त्यस्तो मलाई चाहिँ होइन मैले फोर्स गरेँ होइन. मैले आइडिया मात्रै दिएको थिएँ एक्चुली. एक्चुली यस्तो मलाई चाहिँ अब मेलना राईको कुरा गर्नुपर्दा सिज माई होल टाइम फेभरेट. र होइन मलाई चाहिँ गीतहरूमा लिपसिङ गर्न एकदम मन लाग्छ होइन. त्यहीमा एकदम राम्रो गीत थियो. अनि तपाईँले भने जस्तो अलिकति त्यो त्यो पार्ट पनि हो. अलिकति फुटेज पनि आफ्नो बढ्छ नि त होइन. लिपसिङ सिपसिङ यता त क्लोजअप पनि जान्छ. त्यो हिसाबले अलिकति हो. भिडियोको कन्सेप्ट कस्तो हो निश्चल सुस्तीमा नै राख्ने कन्सेप्ट निश्चय चौतीमा नै राख्ने भनेर चाहिँ डिजाइन गरे हो बाँकी सबै. यो चाहिँ आकाशले भनिदिन्छ किनभने यो मेरो पनि पारा है धेरै धन्यवाद. खासमा चाहिँ निश्चय स्वस्तिमा कसरी भन्दाखेरि चाहिँ
गीत हामीले सुन्यौँ, त्यो गीत एरेन्ज भएर आयो र गीत हामीले जस्तै महेशले ठ्याक्कै अफिसमा त्यो गीतको फाइल लिएर आउँदाखेरि फर्स्ट हाम्रो दिमागमा आएको नाम भनेको निश्चय सोच्थ्यो. हामीले उहाँलाई अप्रोच गर्छौँ, हाम्रो चाहिँ के थियो भन्दाखेरि अप्रोच गर्छौँ हामीले उहाँलाई लिएर गीत सुनाउँछौँ र गीत सुनाएपछि यदि उहाँले मन पराउनु भयो भने उहाँलाई खेलाउँछौँ, होइन भने चाहिँ गीत चाहिँ उहाँलाई जसरी सुनाउनुपर्छ अथवा हामीलाई अलिकति अप्ठ्यारो पनि लागिरहेको थियो उहाँलाई अप्रोच गर्नलाई, किनकि यत्रो ठुलो नाम छ चर्चित जोडी होइन, उहाँहरूसम्म त्यो गीत पुऱ्याउनु हामीलाई एकदमै गाह्रो भएको थियो. महेशलाई पनि हामीले जाने कि अब सुनाउन सुनाउन भन्दाखेरि पनि एकदमै गाह्रो भइरहेको थियो र त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि हामीले त्यो गीत लगाएर मैले फर्स्टमा चाहिँ आशिष दाइले सुनाएँ. G20 डिजिटलबाट हामीले गर्ने भनेर पहिलादेखि नै प्लान गरिरहेको थियो. G20 डिजिटलले चाहिँ नयाँ आर्टिस्टहरूलाई पनि प्लेटफर्म दिने एउटा सङ्गीतमा अब G20 डिजिटलको कुनै पनि अर्को ऊ नै छैन, किनकि कुटुमा कुटुदेखि लिएर त्यो त्यो लेभलको इभन आशिष दाई पनि निकै राम्रो सिङ्गर आफैमा हुनुहुन्छ होइन. त्यो भएको भएर पनि हामीले चाहिँ त्यो प्लान गरिरहेको थियौँ अनि त्यस पछाडि चाहिँ अनि मैले आशिष दाईलाई फर्स्टमा सुनाउनु चाहेँ किनभने उहाँहरू मेरो नजिक हुनुहुन्छ, कुटुमा कुटु गरिरहनु भएको छ भन्दाखेरि मैले उहाँलाई सुनाइसके पछाडि चाहिँ अनि उहाँलाई फर्स्टमा मैले आशिष दाईलाई सुनाउँदा उहाँले मन पराउनु भयो र ठिक छ यो गीत चाहिँ अब उहाँबाट पास हुनुभएको यानि कि उहाँबाट अप्रुभ भइसकेपछि मात्रै त्यो गीत चाहिँ निश्चय स्वास्थ्य मलाई सुनाउने भन्ने कुरा भएको त्यो भइसके पछाडि उहाँले अप्रुभ गरिसके पछाडि मात्र अनि उतापट्टि गएको त्यो गीत अनि फर्स्टमा स्वास्थ्यमाले भन्दा निश्चय दाइले सुन्नुभएको, निश्चय दाइले अप्रुभ गरिसकेपछि मात्र स्वास्थ्यमासम्म गएको होइन र त्यो स्वास्थ्यमासम्म गइसके पछाडि ओके भएको र त्यसमा पनि हाम्रो निकै हर्डल्सहरू छ होइन. यो गीत यति आज हिट हुनुमा त्यसै हिट भएको होइन, निकै धेरै हर्डल्स छ होइन. त्यो हर्डल्स पनि कस्तो भन्दाखेरि फेरि गीत बनिसक्यो अब यो गीत फिल्ममा राख्ने भन्ने पनि छ चाह, किन गीत निकै राम्रो छ गीतमा पनि अब फिल्ममा राख्यो भने त्यसले फेरि अर्को एउटा राम्रो हाइप लिन सक्छ भन्ने पनि छ. यो यति लामो हर्डल्स छ, यति लामो यसको प्रक्रिया छ, इभन डेढ वर्ष दुई वर्ष हामीले यो गीतमा चाहिँ इन्भेस्ट गरेका छौँ, टाइम लगाएका छौँ र त्यो इन्भेस्टमेन्टको प्रतिफल आज हामीले देख्न सक्छौँ. यति धेरै मिडियाको साथीहरू हुन्छ, 30 मिलियन प्लस भ्युज भइसकेको छ. सो थ्याङ्क यू सबैजनालाई र यो गीतको चाहिँ प्रक्रिया यसरी अघि बढेको छ. युवाहरू जस्तै मैले पनि प्लस टू गरिसकेपछि चाहिँ अब फरक हुन्छ नि, एउटा राम्रो लाइफको लागि म पनि विभिन्न प्रयासहरू गरिराखेको थिएँ तर त्यो ग्यापले त्यो टाइममा मैले अरू क्षेत्रमा काम गर्दाखेरि मैले सिकेको एउटै मात्रै सबक भनेको चाहिँ हुन्छ म्युजिकमै आएर हुन्छ भन्ने चाहिँ त्यो टाइमले सिकाएको जस्तो लाग्छ र म खुसी पनि छु त्यो टाइममा मैले धेरै मिडियाको साथीहरू चिन्ने अवसर पाएँ र म्युजिकलाई चाहिँ अझ नजिकबाट हेरेर आफै केही गर्नुपर्छ भन्ने मैले त्यो ज्ञान पनि त्यो टाइमले पाएँ. अनि म एउटा सानो कुरा बोलेको र जोडिहाल्छु, हामी यहाँ मिलना राईलाई पनि सम्झिन चाहन्छौँ, उहाँको कारणले चाहिँ गीत एकदमै राम्रो भएको छ. उहाँ यहाँ नभए पनि हामी सबै टिम उहाँलाई थ्याङ्क यू पनि भन्छौँ र उहाँ पनि यो हिस्सेदार हुनुहुन्छ, उहाँलाई पनि बधाई. अनि हाम्रो स्वस्तिमाले जसरी मिलना राईको पार्ट थप्न हामीलाई गर्नुभयो त्यो चाहिँ एकदमै उपयोगी भयो जस्तो लाग्छ मलाई. दबाब थिएन, उहाँ चाहिँ रहर थियो त्यसरी गरौँ भनेर, त्यसले चाहिँ गीतलाई फरक उचाइमा पुर्याउन सहयोग गर्यो, अझ गीत राम्रो भयो. त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद. त्यो एकदमै एकदमै राम्रो सजेसन रहेछ जस्तो लाग्छ अहिले सम्झिँदाखेरि.